आयात निर्यात सहज बनाउन भन्दै 16 वर्ष अघि नेपाल भारतबीच भारत सरकारको लगानीमा दुई देशका मुख्य नाकाहरू विराटनगर बेरगंज भैरहवा र नेपालगंजमा एकीकृत भन्सार चेकपोस्ट आईसीपी निर्माण गर्ने सहमति भएको थियो। सहमति अनुसार विराटनगर र बेरगंजमा आईसीपी निर्माण भई सञ्चालनमा आइसकेको छ। नेपालगंजमा प्रक्रिया अघि बढेको छ तर रूपन्देहीका बेलहिया नाकामा आईसीपी निर्माण गर्न भने भारतीय पक्ष उदासीन देखिँदा नेपाल सरकारबाट पनि खासै पहल हुन सकेको छैन। एक रिपोर्ट। सन् 2005 नेपाल भारत बीच सिमानाका सुरौली भैरहवामा आईसीपी निर्माण सम्झौता भएको हो। सहमति कार्यान्वयन नहुँदा भारत सरकारको आर्थिक र प्राविधिक सहयोगमा निर्माण हुने भनिएको आईसीपी निर्माण योजना वर्षौंदेखि अलपत्र छ। रूपन्देहीको बेलहिया नाकामा नेपालतर्फ सरकारले 52 बिघा जमिन अधिग्रहण गरी मुआवजा समेत वितरण गरिसकेको छ। आईसीपीका लागि नेपालतर्फ जमिन बाहेक सम्पूर्ण लगानी भारत सरकारले गर्ने सम्झौता गरिएको थियो। नेपालतर्फ अधिग्रहण गरिएको मध्ये करिब 18 बिघा जमिन सुक्खा बन्दरगाहको रूपमा प्रयोगमा ल्याए पनि बाँकी जमिन गौचरणमा प्रयोग हुँदै आएको छ। भारततर्फ आईसीपी निर्माण गर्ने भनेको क्षेत्रमा 5 तलासम्मका बाँकीका घरहरू छन्। आईसीपीको हिसाबमा चाहिँ हाम्रो नेपालको तर्फबाट के अरे जग्गा एकीकरणको कार्य चाहिँ समाप्त भइसकेको छ र त्यसको लागि चाहिँ हामीले संरक्षित गरेर एपिएफले संरक्षित गरेर त्यहाँ निगरानी गरेर बसिरहेको छ। तत्कालको लागि हामीले देखिएका समस्या भनेको पार्किङ यार्डकै समस्या हो। हामीसँग यार्ड पर्याप्त मात्रामा यहाँ आउने ट्रेड भोलुमलाई कभर गर्ने गरी पार्किङ यार्डको अभाव छ। सहज अवस्थामा बेलिया नाका हुँदै दैनिक सयौं मालभाग सवारी आउजाउ गर्छन्। भन्सार प्रभावकारी रूपमा नहुँदा उद्योगी व्यवसायीले यो नाकाको विकल्पमा कृष्णनगर सुठौली महेशपुर नाका रोज्न थालेका छन्। अर्कोतर्फ नाकामा विभिन्न कारण देखाउँदै भारतीय सुरक्षाकर्मीको अवरोध पनि भइरहन्छ। हाम्रो लागत मूल्य उत्पादनको बढेर गएको छ, तसर्थ हामी विराटनगर वीरगन्जका उद्योगहरूसँग पनि प्रतिस्पर्धा गर्न यो क्षेत्रका उद्योगलाई गाह्रो भइरहेछ। लाइन लागेर बस्नुपर्ने र प्रत्येक गाडीको डिटेन्सन 2500-3000 आइसीका दरले डिटेन्सन तिर्नुपर्ने हजारौँ गाडीको हुँदा करोडौँ रुपियाँ नेपालीको पैसा डिटेन्सनको रूपमा गइरहेको छ। इन्डियामा पार्किङ छैन, इन्डियामा पार्किङ भइदिएको भए पास नहुने गाडी पार्किङमा बस्थ्यो र पास हुने गाडी नेपालमा आउँथ्यो र दुई तिरकै पार्किङ हुँदाखेरि पार्किङ समस्या समाधान हुन्थ्यो। आईसीपी निर्माणपछि सम्पूर्ण काम एकै ठाउँबाट हुने भएकोले आयात निर्यातमा सहजता हुन्छ। कोरोना महामारी अघि भारतबाट नेपाल प्रवेश गर्ने मालभाग सवारीलाई 10-15 दिन लाग्ने गरेको थियो। नेपाल प्रवेश गरिसकेपछि पनि भन्सार जाँचपासमा ढिलाइ हुने गरेको थियो। यसले व्यवसाय थप मारमा छन्। सहरी विकास तथा भवन निर्माण विभागका अनुसार सुरुमा आईसीपी निर्माण गर्न भारतीय रुपियाँ 2,37,53,00,00,000 लागत लाग्ने भनिए पनि अहिले उक्त लागतमा निर्माण सम्भव छैन। बेलिया नाका नेपालको दोस्रो ठुलो नाका हो। अघिल्लो वर्ष मात्र यो नाकाबाट 2 खर्ब बराबरको सामान आयात भएको थियो। भारतले आईसीपी निर्माणमा व्यवस्था गर्दै जाँदा सरकारले नाका सहज बनाउने भन्दै नयाँ बजेटमा बेलिया नाकामा 2000 क्षमताको पार्किङ स्थल बनाउने योजना अघि सारेको छ। नाकाबन्दीमा अन्य नाका असहज हुँदा समेत यो नाका सञ्चालनमा थियो र अत्यावश्यक वस्तु आयातमा मुलुकलाई नै सहजता प्रदान गरेको थियो। यही नाकालाई उपेक्षा गरिँदा यस क्षेत्रका उद्योगी व्यवसायी निराश बन्दै गएका छन्। न्युज 24 का लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।